को हुनुहुन्छ यो कुरामा फोकस नगर्नुहोस्। आउनेवाला समयमा तपाईँ को बन्न चाहनुहुन्छ र त्यो बन्नको लागि तपाईँले के कुरा गर्नुपर्छ यो कुरामा तपाईँलाई फोकस गर्न जरुरी छ। र अर्को कुरा भनेको माइन्डसेट क्लियर बनाउन जरुरी छ। हेर्नुहोस्, मान्छेले सोच्थे नेपालमा बसेर 1 लाख 2 लाखको इन्कम गर्नु असम्भव छ भनेर, तर नेपालमा बसेर क्वालिफाइड पढेको व्यक्तिले जुन आमदानी गर्न सकेका छैनन् त्यो इन्कम आज जो व्यक्ति कहिले कलेज स्कुल जानु भएको छैन, जो व्यक्तिले 10-15 हजारको काम गर्दै हुनुहुन्थ्यो, 1 वर्षभित्र गरेर देखाउनु भयो। वाइ, के छ यसको पछाडि भन्दा उहाँले एउटा कुरो सिस्टमलाई फलो गर्नुभयो। हेर्नुहोस्, र दोस्रो कुरो तपाईँ र त्यो व्यक्तिहरूमा के फरक छ। आज जसले 10-15 हजारको आमदानी गर्दै हुनुहुन्छ, काहीँ जब नोकरी गर्दै हुनुहुन्छ, तपाईँ र त्यो व्यक्ति र हामीमा र हजुरमा के फरक छ भन्दा, त्यो व्यक्तिहरूले यो बिजनेसको बारेमा मलाई अफलाइन हाम्रो ट्याम्पसले भन्ने गर्नुहुन्छ, त्यो व्यक्ति र तपाईँमा के कुराको फरक छ भन्दा, उहाँले जुन समयमा यो बिजनेसको बारेमा थाहा पाउनुभयो त्यो समयमा उहाँ लागि पर्नुभयो। हेर्नुहोस्, अरू केही कुराको पनि फरक छैन। हेर्नुहोस्, यदि तपाईँले यो बिजनेस थाहा पाउनुभयो, बुझ्नुभयो भने अब यदि लागि पर्नुहुन्छ भने आउनेवाला 5-6 महिनामा, आउनेवाला 1 वर्षमा तपाईँ पनि त्यो लाखको आमदानीमा पुग्न सक्नुहुन्छ। यो कुरा तपाईँ क्लियर हुनु पर्यो। दोस्रो नम्बरमा तपाईँको माइन्डसेट क्लियर गर्न जरुरी छ। हेर्नुहोस्, कति मान्छेलाई अझै विश्वास लाग्दैन कि म 10 लाख, 5 लाख, 6 लाख, 2 लाख, 3 लाख कमाउन सक्छु भनेर। यो स्वाभाविक पनि हो। हेर्नुहोस्, यदि तपाईँ आफ्नो घरबाट बाहिर निस्किनु भयो, तपाईँले राइट साइडमा हेर्नुभयो भने तपाईँले 50-60 हजारभन्दा माथि